एउटा कुरो भनिदिनु पर्ने भयो हाम्रो लिम्बूहरूको मन्दिर हुन्छ हुँदैन माङहिम भन्छ अहिले बनाएको छ जुन लारुम्बामा त्यो अर्को पाटो भयो तर लिम्बूहरूको मन्दिर हुन्छ हुँदैन यो तपाईले भनिदिनु पर्यो तपाईले त अहिले जन्मेर यत्रो हुनुभयो लिम्बूको मन्दिर देख्नु भएको छैन लिम्बूको मन्दिर छैन म जहिले देखेको छुइनँ तागेरा डिङ्गाबु लक्लुम बस्ने मै हुँ त्यो अघि यहाँ बस्ने हाम्रै स्थल हो अनि लिम्बूको हुँदैन यही हामीले उहिले जुजु चेप्चुहरूले युगदेखि ठोकेर ल्यायो होइन मैले जानेको लिम्बूको एउटा कुनामा एउटा फुर्लुङ अनि त्यो भयो अनि एउटा कुनामा भर्सेलीमा केही फुर्लुङ राखेर चढाउने गरेको चाहिँ त्यो थियो प्रकृति पूजक भन्छ त्यो मन्दिर बनाउने त बाहुन वेद तर लिम्बूको मन्दिर हुँदैन अब यो तागेरा निङ्गाबु भनिन्छ यो पेनीबाकै कपी हो त यो जुन मन्दिर बनाएको अनि त्यो शङ्ख फुक्नु बेनीबाको हो नि त त्यो उनीहरु मान्छे मर्दाखेरि फुक्दै लान्छन् त्यही पो सिकेको छ यो अहिले के अरे धर्मगुरुले लारुम्बामा के अरे माङ हिम भन्न जस्तै माङ भनेको भगवानको हिम भनेको चाहिँ घर भयो माङ भनेको भगवान भयो घरको के अरे भगवानको घर भन्ने भयो त्यो जुन बनाएको छ माङहिम त्यो के हाम्रो लिम्बूकै हो र बनाएको हो कि त्यो त लोथान मन्दिर छैन देखिन म हो छैन घरै मन्दिर हो हाम्रो उत्पत्तिमा यो उब्जेर आयो यही ठोक्ने यही भन्ने यही मुन्धुम भन्ने बनौटी मुन्धुम नै भन्नु मिलेन आजभोलि बनौटी मुन्धुम अबर भइसकेको छ हजुर त्यसकारणले हाम्रो चाहिँ सत्य युगदेखि भइआएको चाहिँ हामी बिर्सिनेवाला छौँ न त्यही लाने त्यसो भने सत्य थरिन्छ त्यो त्यसो भने लिम्बूको मन्दिर हुँदैन होला हामीले बनाएको हैन उहिले युगी बनेको हैन यो त अब प्रकृतिले बनाएको ल धन्यवाद तपाईको सजेसनको लागि है त भन्ने मेरो सोच हाम्रो घरै मन्दिर जस्तो लाग्छ है ल धन्यवाद